सम्पूर्णमा नमस्कार। राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहको आज मात्रै भएको परीक्षाको अप्सनहरू कुन कुनमा लगाउनु भयो, कति मिले कति मिलेनन् भन्ने कुराको इभ्यालुएसन गर्नको लागि मैले कि डी छ मसँग, कि डी को क्वेसन पढेर यसको अप्सन यो हो भनेर भन्छु, हेरेर चेक गर्नुहोला। कि डीमा फर्स्टमा छ दिएको मध्ये कुन विनिमय अधिकार पत्र होइन भनेको छ, त्यसको चाहिँ अप्सन डी सही आन्सर हो। अर्थात् अकाउन्ट पेई क्रस चेक चाहिँ विनिमय पत्र होइन। प्रोमिसरी नोट बिल अफ एक्सचेन्ज विनिमय पत्र अधिकार नै हो, उसको अधिकारहरू नै हो भने ब्यारियर चेक पनि विनिमय पत्र अधिकार हो, जहाँनिर अकाउन्ट पेई क्रस चेक चाहिँ होइन। एन्ड नेक्स्टमा संयुक्त राष्ट्र सङ्घको प्रमुख अङ्गहरूमध्ये तलको कुन पर्दैन भनेको छ, त्यहाँनिर अप्सन डी सही हो। विश्व बैङ्क समूह पर्दैन, सचिवालय, सुरक्षा परिषद, साधारण सभा पर्छ। एन्ड नेक्स्टमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ छ भनेको छ, त्यो जेनेभाको स्विजरल्यान्ड हो। स्विजरल्यान्डको जेनेभा, जुन हिजो पनि स्विजरल्यान्डको जेनेभा भन्ने कुरा आएको थियो। एन्ड सेतो हात्तीको देश भनेर कुनलाई चिनिन्छ भनेको छ, थाइल्यान्ड हो। सेतो हात्तीको देश थाइल्यान्डमा। एन्ड नेक्स्ट अपरेटिङ सिस्टम कुन होइन भनेको छ। अब यहाँनिर विन्डोज 95, विन्डोज 98, विन्डोज 96 र विन्डोज 2000 अभाइलेबल छ अप्सन, जसमध्ये 2000 पनि अपरेटिङ सिस्टम हो, 95 पनि हो, 98 पनि हो र विन्डोज 96 चाहिँ अपरेटिङ सिस्टम होइन। त्यो अपरेटिङ सिस्टम चाहिँ फेलियर अपरेटिङ सिस्टमको रूपमा रहेको त छ, यद्यपि त्यो प्रयोगमा आएको अपरेटिङ सिस्टम होइन। एन्ड नेक्स्टमा एबिआईको पूरा रूप के हो भनेको छ, कि डी को क्वेसन नम्बर 6 मा एबिआई को पूरा रूप भनेको अडियो भिडियो इन्टरलिभ हो। अब कति साथीहरूले अडियो भिडियो इन्टरफेस लगाउनु भएको छ होला, अप्सन बी यसको अडियो भिडियो इन्टरलिभ। एन्ड नेक्स्टमा कम्प्युटर प्रणालीको दिमाग भनेको के हो भनेको छ, अप्सन सी सीपीयू, कम्प्युटर प्रणालीको ब्रेन। एन्ड नेक्स्टमा युनिक्सको पूरा रूप के हो भनेको छ, युनिक्स पनि अपरेटिङ सिस्टम हो, यसको पूरा रूप के हो, फुल फर्म अफ युनिक्स। यो चाहिँ अप्सन सी यसको सही हो, युनिक्सको पूरा रूप अर्थात् युनिप्लेक्स इन्फर्मेसनल कम्प्युटिङ सिस्टम हो युनिक्सको पूरा रूप। एन्ड इन्ट्रानेटहरू कति प्रकारको हुन्छन् भनेको छ क्वेसन नम्बर 9 मा। इन्ट्रानेट चाहिँ 3 प्रकारको हुन्छ, यो द कोलाबोरेसन प्लेटफर्म भन्ने कुरा, अनि इन्टरनल वेबसाइट र डिस्ट्रिब्युटेड इन्ट्रानेट भनेर 3 प्रकारको हुन्छ इन्ट्रानेट, अप्सन बी सही। एन्ड नेक्स्टमा स्थानीय तहको निक्षेपको कति प्रतिशत रकमलाई सिडी रेसियो गणनाको लागि उपयोग गर्न पाइन्छ भनेको छ, यो 80% नै हो। सिडी रेसियोको लागि गणनाको लागि उपयोग गर्न पाइने 80%। एन्ड नेक्स्ट वाणिज्य ब्याङ्कहरूको कर्जा लगानीको दर तलका मध्ये कुन अन्तर्गत पर्दछ, विच अफ द फलोइङ बिलोङ टु लेन्डिङ रेट अफ कमर्सियल ब्याङ्क। यहाँनिर अप्सन छ सिआरआर, बेस रेट, एसएलआर, ब्याङ्क रेट, जस अन्तर्गत अप्सन ए ब्याङ्क रेट यसको करेक्ट एन्सर हो। एन्ड नेक्स्टमा नेपाल राष्ट्र बैङ्कले नोट कोषबाट रकम झिक्दा र राख्दा कुनै एक दरको नोटमा कम्तीमा कति थानसम्म झिक्नु वा राख्नुपर्ने प्रावधान छ भनेको छ 100 थान। अब किनभने 100 थान भनेको तपाईँले ब्याङ्कबाट पैसा झिक्दा 5 को होस्, 1000 को होस्, जतिको होस्, 100 को गड्डी हुन्छ एउटा, त्यो भएर 100 थान, अप्सन ए सही त्यसको लागि। एन्ड क्वेसन नम्बर 13 मा केवाइसी फर्ममा तलका मध्ये कुन कुरा समावेश हुँदैन भनेको छ, यसको अप्सन सी हो। वैवाहिक स्थिति समावेश हुँदैन, पारिवारिक विवरण पनि समावेश हुन्छ, बुवा आमाको नाम थर, आय स्रोतको पहिचान हुने भइहाल्यो, ठेगाना चाहिन्छ नै। एन्ड नेक्स्टमा राष्ट्र बैङ्कको सञ्चालकको कार्यकाल 5 वर्ष हुन्छ, यद्यपि बैङ्क तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल चाहिँ 4 वर्ष हुने गर्छ। त्यसपछि नेक्स्ट क्वेसनमा तलको मध्ये कुन चाहिँ भुक्तानीको साधन होइन भनेको छ, मिन्स अफ पेमेन्ट कुन होइन भनेको छ, यसमध्ये नगद, सेयर पत्र, चेक, मोबाइल पेमेन्ट छ। यसको चाहिँ सेयर पत्र भुक्तानीको साधन होइन। यसमा तपाईँले के लगाउनु भयो त्यसलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्टमा छ नेपाल सरकारले चाँदी आयातमा कति भन्सार महसुल कायम गरेको छ भनेको छ। यसको मैले अहिले भर्खर कस्टम ड्युटीको वेबसाइटमा गएर हेरेको, त्यसको लागि 10 ग्राम ल्याउँदाखेरि 75 रुपियाँ भन्सार लाग्दो रहेछ। त्यो चाहिँ यहाँनिर अप्सन छैन, यसको तपाईँले के गर्नुभयो यो तपाईँले कमेन्ट गर्नु होला। एन्ड नेक्स्टमा तलको मध्ये कुन ग्राहक संरक्षण सिद्धान्त होइन भनेको छ, जस अन्तर्गत ग्राहक गोपनीयता सिद्धान्त, कार्य विभाजन सिद्धान्त, व्यावसायिक नैतिकताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त छ। यो ग्राहक संरक्षण सिद्धान्तमा कार्य विभाजन सिद्धान्त पर्दैन। एन्ड नेक्स्टमा कुन निक्षेप खाता होइन भनेको छ, त्यो तपाईँहरूले थाहा छँदैछ। मुद्दती, पुँजी खाता, चल्ती खाता, बचत खाता मध्ये
पुँजी खाता निक्षेप खाता होइन। त्यसपछि नेक्स्ट क्वेसनमा छ वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले आफूले सङ्कलन गरेको निक्षेपको निश्चित प्रतिशत रकम केन्द्रीय बैंकमा राख्नुपर्छ। यसलाई के भनिन्छ भनेको छ, यसलाई अनिवार्य नगद अनुपात, रिक्वायर्ड रिजर्भ रेसियो, CRR भनेको यही हो, अर्थात् RRR CRR यही कुरा हो। अप्सन सी यसको सही। एन्ड नेक्स्टमा राष्ट्र बैंकको स्थापना प्रधानमन्त्री को पालामा भएको थियो भनेको थियो, टङ्कप्रसाद आचार्यको पालामा भएको थियो। टङ्कप्रसाद आचार्य सन् 1956 देखि 57मा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो अवधिमा नेपाल राष्ट्र बैंकको स्थापना भएको थियो। हिमालयन शमशेर को फर्स्ट गभर्नर एन्ड टङ्कप्रसाद प्रधानमन्त्री। त्यो अवधिमा फेरि कस्तो भएको थियो भन्दा हिमालयन शमशेरको 13 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भयो भने वैशाख 15 गते हिमालयन शमशेरको विवाह पनि भएको थियो। एन्ड नेक्स्टमा नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड थाहा छ हजुरलाई। बैंक तथा वित्तीय बैंकिङ कसुर तथा सजाय ऐन 64 अनुसार अनाधिकृत रूपमा खाता खोलेमा वा रकम जम्मा गरेमा कति कैद सजाय हुने भनेको छ 3 महिनासम्म कैद हुन्छ। अनाधिकृत रूपमा खाता खोलेमा वा रकम जम्मा गरेमा 3 महिनासम्म कैद सजाय हुने व्यवस्था छ। त्यसपछि मुद्रा बजारको नियामक निकाय रेगुलेटरी बडी अफ मनी मार्केट मोनेटरी मार्केट हिजो पनि आएको थियो, नेपाल राष्ट्र ब्याङ्क। एन्ड नेक्स्ट क्यामेल रेटिङ पद्धति भनेको ब्याङ्क सुपरभिजनको लागि हो है। क्यामेल रेटिङ पद्धति अर्थात् क्यामेल रेटिङ इज अ मेथड अफ ब्याङ्क सुपरभिजन, अप्सन सी। एन्ड नेक्स्ट सबै परिस्थितिहरूको लागि उपयुक्त नेतृत्वको कुनै एक शैली छैन। यो नेतृत्वको आधारभूत अवधारणा हो। के को हो भन्दाखेरि कन्टिन्जेन्सी थ्योरीको यो पारिस्थितिक सिद्धान्त छ, पारिस्थितिक प्रणाली, सिचुएसनल एप्रोच, अर्थात् जुन कन्डिसनमा जस्तो प्रकारको नेतृत्व आवश्यकता पर्छ त्यो कन्डिसनमा त्यस्तै नेतृत्व प्रोभाइड गर्ने भन्ने कुरा हो। एन्ड नेक्स्टमा छ नाफा नोक्सान खाताले के देखाउँछ भनेको छ, संस्थाको नाफा नोक्सान देखाउँछ, अप्सन ए इज करेक्ट। एन्ड नेक्स्टमा लागत सङ्ख्या र गुणस्तरको सम्बन्धमा स्वैच्छिक रूपमा सानो कामदारको समूह निरन्तर सुपरभाइजरसँग संवादमा रही समाधान गर्ने समूहलाई के भनिन्छ भनेको छ। अब यहाँनिर सेल्फ म्यानेजमेन्ट टिम भनेको आफै व्यवस्थित गर्ने हो, माथि कसैसँग पनि गाइड नगरेर। म्यानेजमेन्टै अब्जेक्टिभ भनेको फरक कुरा भइहाल्यो। क्रस फङ्सनल भनेको विभिन्न विभागको एउटै तह एउटै पदको कर्मचारीहरू इन्टरेक्सन गर्ने हो भने क्वालिटी सर्कल चाहिँ यो हो। यसको सही एन्सर हो 27 को सी, क्वालिटी सर्कल। एन्ड नेक्स्टमा मानव संसाधन व्यवस्थापनले मुख्य जोड दिने विषय तलको मध्ये कुन हो भनेको छ। यसको अप्सन बी हो, जनशक्तिको विकास। दोहोरो लेखा प्रणालीबारे तलको कुन कुरा सही छैन भनेको छ। दोहोरो लेखा प्रणाली अन्तर्गत डेबिट र क्रेडिट पक्षमा बराबर असर पनि पर्छ। कुनै पनि प्रविष्टिले दुई खातामा असर गर्छ। डेबिट र क्रेडिट गरी दुवै पक्षमा अभिलेख राखिन्छ। यसको सही एन्सर हो अप्सन बी, नाफा नोक्सान मात्र देखाउने। यो दोहोरो लेखा प्रणालीले नाफा नोक्सान मात्रै देखाउने काम गर्दैन, त्यो भएर अप्सन बी सही भयो। एन्ड क्वेसन नम्बर 30 मा श्रम उत्पादकत्व र दक्षता वृद्धिको लागि महत्त्वपूर्ण मानिएको व्यवस्थापन सिद्धान्त तलको मध्ये कुन हो भनेको छ। यो व्यवस्थापन सिद्धान्त भनेको इफिसियन्सी एन्ड इफेक्टिभ एन्ड प्रोडक्टिभिटी भन्ने कुरा चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको हो। एडवर्ड टेलरले अनुसरण गरेको वा उनले प्रतिपादन गरेको। अप्सन ए सही। तलको मध्ये कुन चाहिँ सोसियो इकोनोमिक फ्याक्टर बाह्य वातावरणसँग सम्बन्धित छ भनेको छ। बाह्य वातावरण भन्दा बित्तिकै ल एन्ड रेगुलेसन आफै गराउने हो। मार्केट साइज एन्ड इन्फ्रास्ट्रक्चर पनि आफूले कति उत्पादन गर्छ त्यही अनुसार मार्केट साइज डिटरमाइन हुने हो। इन्फ्रास्ट्रक्चर आफूले, भ्यालु एन्ड बिलिफ आफ्नो कर्मचारीको उपभोक्ताको भयो। एक्सचेन्ज रेट एन्ड रिस्क भनेको एक्सचेन्ज रेट चाहिँ बिल्कुल गभर्मेन्टले गर्ने कुरा भयो, आफ्नो व्यवसायले भएन, त्यही भएर अप्सन डी एक्सचेन्ज रेट एन्ड रिस्क यसको सही एन्सर। नेक्स्टमा उत्प्रेरणाको आरोग्य सिद्धान्त फ्रेडरिक हर्जबर्गको हो। अप्सन ए सही छ त्यसको लागि। नेक्स्टमा एक व्यक्तिबाट अर्को व्यक्तिसम्म सूचना सम्प्रेषण गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। यो भनाइ कसको हो भनेको छ। यो भनाइ चाहिँ आरडब्ल्यू ग्रिफिनको हो। यसको सही एन्सर हो अप्सन ए। त्यसपछि नेक्स्टमा छ कुन चाहिँ सन्तुलन परीक्षण तयार गर्ने प्रक्रिया होइन भनेको छ। यसको सही एन्सर हो अप्सन बी, संश्लेषण प्रक्रिया होइन। एन्ड नेक्स्टमा अब म्याथको सुरु भयो। म्याथमा 50 मिलिलिटरको 2.50 मिलिलिटर 2.5 लिटरको कति दशमलव अंश हुन्छ भनेको छ। यसको सही एन्सर हो बी, 0.02। यो कस्तो भन्दा 2.5 लिटर भनेको 2500 मिलिलिटर हो। 2500 मिलिलिटरको 50 मिलिलिटर कति अंश हुन्छ भनेको छ 0.02 भाग हुन्छ।
6 को आधा र 6 को 2/3 जोड्दा कति हुन्छ भनेको चाहिँ 6 को आधा भनेको 3, 6 को 2/3 भनेको 6 दुना 12 अपन 3 गर्दा 4, 3 र 4 जोड्दा 7। बुझ्नु भएन भने रि गरेर सुन्नु, बुझ्नुहुन्छ 7 अर्थात् बी यसको एन्सर। 24, 36 र 40 को न्यूनतम साझा गुणन कुन हो भनेको छ। यसको साझा गुणन 360, न्यूनतम साझा भनेको लसा हो, एलसीएम। त्यसको एलसीएम लग्नुस्, तपाईहरुले आइहाल्छ। अप्सन सी 360। 5 वटा कलमको मूल्य 48 रुपैयाँ 90 पैसा पर्छ भने 4 वटा कलमको मूल्य कति पर्छ भनेको छ। 48.9 डिभाइडेड बाइ 5 इन्टु 4 गर्यो भने यसको एन्सर आउँछ अप्सन सी मा भएको 39.12 पैसा आउँछ। त्यसपछि क्वेशन नम्बर 39 मा कुनै व्यक्तिले 2% ब्याजको दरले 1500 लगानी गरेको छ भने 5 वर्षपछि उसले कति रकम फिर्ता पाउँछ भनेको छ। यो सामा प्लस ब्याज गरेर मिश्रधन सोधेको हो। सामा 1500 छ प्लस ब्याज भनेको पिटिआर अपन 100, 1500 इन्टु 2 इन्टु 5 अपन 100 गर्दाखेरि कति आउँछ 150 र 1500 गर्दा 1650 अर्थात् यसको सही आन्सर बी। एन्ड आयात र निर्यातको अनुपात 80-20 हुँदा निर्यात 1 बिलियन छ भने आयात कति होला भनेको छ। यसको 80-20 हुँदा केहीको पनि 20% 1 छ भने 80% कति होला भन्नको लागि 4 बिलियन यसको सही आन्सर हो। 4 बिलियन अप्सनमा छैन। जस्तो 80-20 भन्यो भने होल गर्दा 5 हो, 80-20 भनेको 100 हो। इट मिन्स 80 र 20 गर्दा 100 हो भने 4 20 लाई 1 मान्ने हो भने 80 भनेको त 4 अभियसली। त्यो तपाईहरुले थाहा पाउने कुरा हो। एन्सर छैन। अब 5 लगाउनु भयो या के गर्नु भयो। त्यसपछि नेक्स्ट छ बाबु आमा र छोराको उमेर क्रमशः 40, 35 र 15 छ भने औसत कति होला भनेको छ। 40 + 35 + 15 गर्ने भागा 3 गर्ने एन्सर 30 वर्ष आउँछ। अर्थात् यसको अप्सन बी सही आन्सर हो 41 को। एन्ड नेक्स्टमा यदि ए अड नम्बर हो र बी इभन नम्बर हो भने तलको मध्ये कुन इन्टिगरमा आउँदैन भनेको छ। भनेको डेसिमलमा या होल डेसिमलमा आउँछ भनेको या त पूर्ण अङ्कमा एउटा होल डिजिटमा सिंगल डिजिटमा आउँदैन भनेको छ। अब ए अपन बी गर्दा नै सिंगल डिजिटमा आउँदैन। जस्तो 3 र 5, 3 र 7, 3 भागा 8 गर्दा 5 भागा 9 गर्दा सरी 5 भागा 10 गर्दा 10 भागा 7 गर्दा आउँदैन। एन्ड नेक्स्टमा 43 मा वर्षमा 20 रु 20 रु 10 र रु 5 को नोटहरू 3:4:5 को अनुपातमा छन्। त्यो पर्समा जम्मा 1000 नगद रहेको छ भने 5 को कतिवटा नोट रहेको छन् भनेको छ। 5 को 40 वटा नोट छन्। क्याल्कुलेसन पार्टमा त्यो कुरा हेर्न पाउनु हुनेछ। एन्ड नेक्स्टमा हल गर्नुहोस् भन्ने कुरा छ। 9 को पावर -2 इन्टु 1 डिभाइडेड बाइ 3 को पावर -3। यसको सही आन्सर 1 डिभाइडेड बाइ 3 हुन्छ। अप्सन बी यसको सही हुन्छ। एन्ड नेक्स्टमा कोत पर्व हुँदाको बखत नेपालको प्रधानमन्त्री फतेजङ शाह थिए। अप्सन ए इज करेक्ट। एन्ड नेक्स्ट नेपालको संविधानमा मौलिक हक सम्बन्धी कतिवटा धारा छन्। 31 धारा छ। त्यो थाहा छ हजुरलाई। एसिया महादेशको क्षेत्रफल 4,45,00,000 वर्ग किलोमिटर त्यहाँनिर छ। 44.5 समथिङ यसको एरिया हो। यहाँनिर 4,45,00,000 वर्ग छ। त्यही भएर अप्सन डी इज करेक्ट। एन्ड ग्रीष्मकालीन ओलम्पिक समर ओलम्पिक 2020 कुन देशले प्रथम स्थान हासिल गरेको थियो भनेको थियो। यो चाहिँ अमेरिकाले हासिल गरेको थियो। अप्सन बी करेक्ट यसको लागि। तल दिएको राजधानी सहरहरूमा तिनीहरूलाई उचाइको आधारमा घट्दो क्रममा मिलाउनुहोस् भनेको छ। यो घट्दो क्रममा मिलाउँदा बोगोटा भन्ने छ जुन यो बोगोटाको 2440 यसको हाइट हो भने त्यसपछि काबुलको 1791 एन्ड किगालीको 1567 र काठमाडौँको 1400 हो। यसलाई क्रमबद्ध गर्दाखेरि यसको अप्सन बी चाहिँ सही हुन जान्छ। अप्सन बी यसको सही हो। नेपालको संविधान सभाको पहिलो निर्वाचन भनेको 2064 चैत्र 28 गते भएको हो। यसरी चाहिँ तपाईले 50 मध्ये कतिवटा मिलाउनु भयो त त्यसलाई चाहिँ तपाईले कमेन्टमा लेख्नुहोस् कति मिले। अनि सेकेन्ड पेपरको लागि यदि 25 भन्दा बढी मिलेको छन्, यदि सबैमा ठिक लगाउँदा पनि 25 मिलेको छन् या त अब कसरी छ त्यो तपाईहरुलाई थाहा छ। 20% कट छ। अब त्यो गर्दाखेरि आउने सम्भावना छ भने निर्धक्क साथ सेकेन्ड पेपरको लागि तयारी गर्नुहोस्। हजुरलाई बेस्ट अफ लक एन्ड बेस्ट विशेस फर योर कमिङ डेज। राम्रो गर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्। हाम्रो च्यानलसँग जोडिराख्नु होला। विभिन्न प्रकारको जानकारीहरू अद्यावधिक गराउने नै छौं। थ्यांक यू फर लिसनिङ। साथीको कति आएछ ए तेरो कति आयो भन्नको लागि यो भिडियो शेयर गर्नुहोस् अनि ल हेर तेरो कति आयो भन्नुहोस्। यद्यपि कुनै कुरामा कन्फ्युजन भएको भए कुनै कुरामा 50 मध्ये कहीं कन्फ्लिक्ट हुन पनि सक्छ। त्यसमा कन्फ्लिक्ट लागेको कुरामा कमेन्ट गर्नु होला, त्यही सच्याउला। हस्, थ्यांक यू।